पानी देख्नुहुन्छ, फुच्ची छ, सबैले भन्नुहुन्छ, एक किसानले खुसी पनि लाग्छ, तर कस्तो सधैँ फुच्ची सानी सानी भनेर लाग्छ। मेरो फ्यामिली अझ स्पेसली मेरो ड्याडी नभइदिएको भए त म आज यो स्थानमा हुँदै हुन्थिनँ होला। म माइक समातेर म गाइरहेको थिएँ अरे, ड्याडीले अहिले पनि भन्नुहुन्छ ड्याडीको हात खुट्टा कामिरहेको थियो अरे, कि त्यति सानो छ कसरी गाइरह होला जस्तो फिल भएको अरे, कि नेपाल आइडल द भोइस नेपाल हुन्छ नि, भोइस अफ नेपाल, यस्तो राम्रो राम्रो कम्पिटिसन आइरहेको छ, यो भनेको प्लेटफर्म पनि हो, अब चाहिँ सजिलो छ, ग्ल्यामर फिल्ड हो, यस्तै छ यो फिल्डमा मात्रै होइन जहाँ पनि यस्तै छ कि अलि लेडिजहरूलाई अलिकति हुन्छ नि जे कुरामा पनि अगाडि बढ्न अलिकति गाह्रो नै छ। 2 वर्ष अगाडिको कुरा अहिले गीत हिट भइसकेपछि किन निकालेको अनि नाम किन नभनेको, ह्यान त्यहाँ धेरै क्वेसनहरू आएको थियो क्या मलाई पनि। तर मेरो पीडा चाहिँ नि कसैले पनि बुझिदिनु भएन कि हामी छोरी मान्छे हो भनेर चुप लाएर सहेर बस्नुपर्छ भन्ने होइन। यसपालिको तिजमा मैले पानी पनि खान्न, ढुक्क हुनु कसम प्यारा छोरी मत जान्न, गयो जमाना हरि शिवरामको, मैले त मन्तर पढे तिम्रै नामको। एन्जेलाजी स्वागत छ नेपाल आजमा। थ्याङ्क यू सो मच नेपाल आज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै आरामै छु। विशेष गरेर केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले चाहिँ अब प्रोग्रामहरू भइरहेको छ, 30 को गीत यो वर्ष पहिलोचोटि निकालेको छु, 30 को प्रोग्रामहरूमै बिजी छु भन्नुपर्छ। हजुर, जस्तै यहाँको गीत सङ्गीत यहाँको प्रोफेसनलै भइसक्यो होइन, यो बाहेक चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ? अब म्युजिक बाहेक चाहिँ स्टडीमै हो, पढि पनि रहेको छु अनि यता म्युजिक। हजुर, बिबिएस 3rd इयरको क्लासेसहरू सुरु भइरहेको छ अहिले चाहिँ। हजुर, गीत सङ्गीतको साथसाथै यहाँले आफ्नो पढाइलाई पनि अघि बढाइराख्नु भएको छ होइन, समयलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? जस्तो स्टेज प्रोग्रामहरू हुन्छ, रेकर्डिङ हुन्छ होइन, त्यो बाहेकहरू पनि हुन्छ, कसरी म्यानेज गर्नुभएको छ? म्यानेज हुँदो रहेछ आफूले चाहेको चिज। अब स्टडी आफ्नो ठाउँमा इम्पोर्टेन्ट नै छ, सानैदेखि म्युजिक फिल्डमा लागे, गीत सङ्गीतमा लागे, अब दुइटै आफूलाई एकदमै मनपर्ने सेक्टर छ नि त, त्यो हुनाले चाहिँ टाइम म्यानेज गरिरहेको छु। र अर्को कुरा चाहिँ 4 क्लासदेखि नै म अब हुन्छ नि गीतहरू निकाल्ने गर्नु थालेँ, जब 4 क्लासमा म बुटोल आइडल भएँ, त्यस पछाडि चाहिँ अब त्यस पछाडिदेखि नै प्रोग्रामहरूमा लगभग उतातिर म हिँडि नै रहा हुन्थेँ, त्यतिखेरदेखि नै अब म्युजिक क्लास स्कुल, अहिले त बरु कलेज मर्निङमा हुन्छ, दिउँसभरि अरू काम गर्नु भ्याइन्छ, त्यतिखेर त होल दिउँस अब 10 बजीदेखि 4 बजीसम्म स्कुलमा हुन्थ्यो, त्यो टाइममा त म्यानेज गराएको थियो भने अहिले त म्यानेज भइ नै रहेछ। 4 क्लासदेखि चाहिँ साङ्गीतिक यात्रा गरेँ भन्नुभयो होइन, कति वर्षको हुनुहुन्थ्यो त्यो टाइममा? म 9 वर्षको थिएँ त्यतिखेर। 9 वर्षको उमेरदेखि यहाँले साङ्गीतिक यात्रा सुरु गर्नुभयो? हजुर, सिक्न चाहिँ अब नर्मल स्कुलहरूमा चाहिँ सानैदेखि, अझै सानोदेखि गाउँथेँ। अब 3 क्लासमा हुँदाखेरि बुटोल बागेश्वरी सङ्गीतालयमा चाहिँ म्युजिक क्लास जोइन गरेँ अनि त्यसपछि 4 क्लासमा विनर भइसकेपछि चाहिँ अझै राम्रोसँग साङ्गीतिक यात्रा सुरु भयो भन्नुपर्छ। कहिले काहीँ यस्तो लाग्दैन यो जुन सङ्गीतले होइन यो गीत सङ्गीतले चाहिँ मेरो पढाइमा डिस्टर्ब गरेको छ, त्यस्तो कहिले काहीँ फिल हुन्छ कि नै? हुँदैन मलाई त्यस्तो फिल चाहिँ अहिलेसम्म भएको छैन, र ड्याडी मम्मीलाई पनि त्यस्तो फिल चाहिँ भएको छैन, किनभने मलाई कहिले पनि मलाई आफ्नो ठाउँमा स्टडी र म्युजिकलाई मेन्टेन गरेर लगिरहेको छु नि त, सो त्यस्तो फिल चाहिँ अहिलेसम्म भएको छैन। सानै उमेरमा यति धेरै सफलता कस्तो लाग्छ यहाँलाई? अरू धेरैले भन्ने गर्नुहुन्छ होइन बाल गायिका भनेर, होइन यहाँलाई बाल गायिकाको उपनाम दिँदाखेरि चाहिँ कस्तो लाग्छ? अब चाहिँ बाल चाहिँ होइन जस्तो लाग्छ घरिघरि चाहिँ, किनभने अब मैले अस्ति भर्खरै फेसबुकमा पनि राखेको थिएँ 19 बाई बाई गरेर 20th बर्थडे मनाएको थिएँ मैले होइन, तर अझै पनि हुन्छ नि सानी देख्नुहुन्छ, फुच्ची छ, सबैले भन्नुहुन्छ, एक किसानले खुसी पनि लाग्छ, तर कस्तो सधैँ फुच्ची सानी सानी भनेर, अब त म ठुली भइसकेँ जस्तो फिल पनि हुन्छ होइन, तर खुसी पनि लाग्छ, सबैजनाले एकदम माया गरिदिनु भएको छ नि त, सानो छ भनेर माया गर्नुहुन्छ। अब त्यही हो, अब बाल गायिका भन्दा पनि अब त्यो त अब गीत सङ्गीत पनि अब पहिलेदेखि पनि सानो हुँदाखेरि पनि मैले अब 9 क्लासमा 2 गीत निकाल्दाखेरि पनि त्यो लभ सङ नै थियो होइन, अनि कसैले पनि त्यो टाइममा पनि 9मा पढ्ने नि, अब जस्तै भिडियोमा लिपसिङ पार्ट त हुन्थ्यो नि त, यस्तो फुच्चीले गएको हो यो त होइन होला भन्ने कसैले विश्वास गर्नुहुन्थेन, अनि म इन्टरभ्यूहरू दिन जाँदाखेरि गाउँदाखेरि चाहिँ सबैजना इन्टरभ्यू लिने दाइ दिदीहरू पनि सक हुने कि, अब यस्तो साँच्चै हामी त कहीँ केही होइन होला उसले गएको जस्तो फिल हुन्थ्यो, हो रहेछ भन्नुहुन्थ्यो। त्यति सानो उमेरमा माया प्रेमको गीत गाएँ भन्नुहुन्छ, कस्तो फिल हुँदो रहेछ त्यो समयमा होइन सानो उमेरमा गाउँदाखेरि र अहिले चाहिँ? यस्तो हो, अब माया प्रेमको गीत लभ सङ, अब गीतमा जुन गीतमा पनि लभ हुन्छ, चाहे त्यो साथीको लागि होस् चाहे आफ्नो
बुढाबुढी अब फ्यामिली अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड जुन जे भए पनि लभ त हो नि होइन त्यो त्यही भएर त्यस्तो केही फरक हुन्छ त्यस्तो केही फिल होला जस्तो होइन अब जसलाई सम्झेर गाए पनि माया त हो नि होइन त्यही भएर त्यो नर्मल नै हुन्थ्यो यति सानो उमेरमा होइन यति सानो मान्छेले चाहिँ यति धेरै चर्चा अथवा यति धेरै दोस्रोहरू माया पाउनु भएको छ कहिले कहिले थेक्न गाह्रो हुन्छ कि नै यस्तो हो आफूले गरेको कामलाई दर्शक श्रोताहरूले एप्रिसिएट गरिदिँदा मन पराइदिँदा माया गरिदिँदा एकदम खुसी लाग्छ कि जब अब हुन्छ नि कति कुरा नसोचेको कुरा भइरहेको हुन्छ होइन यति अब मैले जुन पनि गीत सङ्गीतहरू खपुरीको पछाडि अब दिलको भितेमा अहिले रेवन्चसमा मैले धेरै अब हुन्छ नि धेरै गीतहरू कलेक्सन एल्बमहरूको गाउँछु भने अब एउटा आफ्नो भनेर चाहिँ वर्षमा एउटा गरिरहेको हुन्छु र त्यो गीतले यति राम्रो साथ पाइरहेको हुन्छ कि त्यो हुनाले चाहिँ खुसी लाग्छ त्यो माया हो माया त जति धेरै पाएँ त्यति अब अझै हुन्छ नि आफूलाई हौसला बढ्ने त हो नि मान्छेलाई पुग्दैन हजुर पुग्दैन त्यो त परिवारले के भन्नुहुन्छ होइन यति सानो उमेरमा चाहिँ यति धेरै प्रगति गर्नुभएको छ यति धेरै चर्चाको शिखरमा पुग्नु भएको छ के भन्नुहुन्छ फ्यामिली सायद मेरो फ्यामिली अझ स्पेसली मेरो ड्याडी नभइदिएको भए त म आज यो स्थानमा हुँदै हुन्थिनँ होला किनभने अब मैले एसएलसी दिन अगाडि दुइटा एल्बम फोर क्लासमा कम्पिटिसन विनर त्यो त त्यो मेरो कारणले भएको होइन क्या किनभने त्यो एजमा मसँग हो मसँग ट्यालेन्ट थियो होला तर मेरो फ्यामिलीले मलाई सपोर्ट नगरिदिएको भए म त्यो ठाउँमा त पुग्ने थिइनँ नि बरु अहिले चाहिँ फ्यामिली नभए पनि आफैले गर्न सक्ने त भएको छु नि त तर त्यो टाइममा चाहिँ त्यो पोसिबल नै थिएन कि भनेपछि मेरो फ्यामिलीको कस्तो सपोर्ट हो र हजुर आफै बुझ्दा पनि हुन्छ होइन एकदमै मेरो ड्याडीलाई मलाई भन्दा मेरो ड्याडीको चाहना मेरो छोरीलाई ठुलो सिङ्गर बनाउने होइन अनि अब मैले म चाहिँ लक्की छु जस्तो लाग्छ कि मैले यस्तो फ्यामिली पाएको छु यस्तो ड्याडी मम्मी पाएको छु एकदमै खुसी लाग्छ थ्याङ्क यू सो मच ड्याडी मम्मी तपाईँहरूले मलाई यति साथ दिनुभयो यति माया गरिदिनुहुन्छ मलाई यति विश्वास गरिदिनुहुन्छ यहाँहरू जस्तै हुन्छ नि ड्याड मम मैले हरेक जन्ममा पाऊँ हजुर पक्कै पनि यहाँले जुन साथ सपोर्ट पाउनु भएको छ होइन आफ्नो जुन क्षेत्रमा इच्छा छ त्योमा कमैले मात्र पाउनुहुन्छ साथ सपोर्ट होइन तर यहाँ चाहिँ पाउनु भएको छ अझै भोलिका दिनहरूमा यहाँको जीवनसाथी अथवा जो हुनेवाला परिवार छ त्योबाट पनि अझै यस्तै साथ सपोर्ट मिल्दै जाओस् होइन हाम्रो कामना छ यहाँले चाहिँ कतिवटा गीतमा आवाज दिनुभएको छ अहिलेसम्म मेरो अहिले 3 दर्जनभन्दा बढी नै पुगिसक्यो होला हजुर अब कलेक्सन एल्बम आफ्नो एल्बम अनि मुभीहरूको पनि अलिअलि गरिरहेको छु त्यो गर्दा त 3 दर्जन बढी नै होला सायद अरिजित सिंहको गीतमा पनि आवाज दिनुभएको छ हजुर हजुर पहिलोचोटि योचोटि चाहिँ फर्स्टचोटि अब आफ्नो संस्कृति हो होइन त्यहीमाथि हाम्रो प्रड्युसर हरि सुवेदी अङ्कल हुनुहुन्छ उहाँले ल गरौँ न त भनेर भन्नुभयो अनि त्यस पछाडि सहकार्य गऱ्यौँ जस राम्रो भएको छ मन पराइदिनु भएको छ सबैजनाले पहिलोचोटि गाउने प्रयास कस्तो लाग्यो यो पप सङको सिङ्गरले होइन जस्तो अरू अरू दिनहरूमा चाहिँ रोमान्टिक गीतहरू होइन एउटा मुभी सङहरू गर्दै आएको होइन तिज गीतमा आवाज दिँदाखेरि चाहिँ कस्तो फिल भयो मेरो लागि एकदमै गाह्रो थियो होइन मैले एकदमै मेरो लागि चुनौतीपूर्ण थियो कि यो काम चाहिँ किनभने अलिकति अब लोक फ्लेभरको त्यहीमाथि तिजको गीत तर त्यति साह्रो टिपिकल पनि छैन होइन हजुर थ्याङ्क यू अलिकति गाह्रो त गाह्रो नै भएको थियो मैले धेरै प्र्याक्टिस गरेर अनि गाएको थिएँ हजुर एकदमै तिजको माहौल छ होइन यहाँहरू सम्पूर्णलाई हजुरलाई अनि त्यसपछि हाम्रो नेपाल आज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई ह्याप्पी तिज भन्दै थोरै मेरो तिजको गीत यदि हेर्नु भएको छैन भने युट्युबमा गएर मन्तर पढे तिम्रै नामको हेरिदिनु होला थोरै सुनाउन चाहन्छु यसपालिको तिजमा मैले पानी पनि खान्न ढुक्क हुनु कसम प्यारा छोडी म त जान्न गयो जमाना हरि शिवरामको मैले त मन्तर पढे तिम्रै नामको गयो जमाना हरि शिवरामको मैले त मन्तर पढे तिम्रै नामको थ्याङ्क यू पढे तिम्रै नामको तिज पनि नजिकै आउँदैछ व्रत बस्नुहुन्छ कि हुन्न जस्तो तिम्रो नामको जप तिम्रै नाम जप गर्ने हुन्छ नि अब तिजमा व्रत बसेर उसैको नाम जप गर्ने त्यस्तो छ अहिलेसम्म बसेको छैन सोचा पनि छैन बस्दिन होला सायद बस्नुहुन्न हजुर अहिलेसम्म बसेको छैन त्यो अब हुन्छ नि आफ्नो धर्मलाई ऊ गरेको होइन तर अब कस्तो हुन्छ भने हामी प्रायः जस्तो अब यो तिजमा पनि मेरो प्रोग्राम छ होइन स्टेजमा सबै दर्शक श्रोताहरूलाई रमाइलो गराउनुपर्छ नाच्नुपर्छ वर्ष बसेर त्यो काम चाहिँ गर्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई अहिलेसम्म बसेको छैन अब हेरौँ बसौँला कुनै दिन कुनै साल त्यो दिन आउनेछ होइन जस्तो तपाईँले 3 दर्जनभन्दा बढी गीतहरू गाइसक्यो भन्नुभयो होइन त्यो मध्ये चाहिँ तपाईँलाई एन्जेला रेग्मी भनेर चिनाउने गीत चाहिँ कुन थियो
सायद हजुरले पनि अघि भन्नुभएको थियो कपुरिका नै होला होइन, किनभने धेरै गीतहरू गाएँ, दुइटा एल्बम गरिसकेका थिएँ, त्यस पछाडि पनि कपुरिका अगाडि काठमाडौँ आएर पिरतीको गोले गीत गरेँ, त्यो गीतले पनि राम्रो सफलता दियो मलाई। तर हुन्छ नि ओहो एन्जेला रेग्मी त उसको आवाज यहाँबाट बल्ल चिन्न सकियो हामीले हुन्छ नि, अनि एज अ फ्यानको रूपमा आउने दर्शक श्रोताहरू त्यो फिलिङ्स चाहिँ त्यो एक्सपिरियन्स चाहिँ मैले कपुरिका गीत पछाडि नै गरेँ, त्यही गीत नै हो। कस्तो तिन दर्जन गीतहरू गाइसक्दाखेरि पनि चर्चामा नआएको होइन, तर 81 गीतले चाहिँ चर्चाको शिखरमा पुर्याउँदाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ? एकदमै खुसी लागिरहेको थियो, त्यत्रो गीत गराएको थिएँ, मलाई म्युजिक इन्डस्ट्रीभित्रको त सबैजनाले चिन्नुहुन्थ्यो र आफ्नो ठाउँतिरको त चिन्ने नै भइहाल्नु भयो होइन, तर अब हुन्छ नि अब नेपालभरि अब बाहिर बस्नुभएको नेपाली दाजुभाइ दिदीहरूले चाहिँ त्यही गीतबाट चिन्नु भयो नि त मलाई। अनि कस्तो लाग्थ्यो भने पहिला चाहिँ कतै जाँदाखेरि पनि कुन गीत छ तिम्रो भन्दा आफ्नो गीत नाम लिँदा कसैले सुन्या हुने कसैले नसुन्या हुने कि, तर अहिले चाहिँ हुन्छ नि अनि अब कसैले अब नामै नसुनेको त्यो धेरै हुन्छ होइन, तर गीत चाहिँ सुनेको हुनुहुन्छ कि कुन गीत भन्दाखेरि कपुरीको दिलको भित्तैमा भन्यो भने नचिन्ने चाहिँ नसुनेको चाहिँ कोही पनि हुनुहुन्न, अनि एकदमै खुसी लाग्छ। अब त्यही हो आफूले गरेको कामलाई मन पराइदिँदा यत्रो लामो सङ्घर्षपछि फ्यामिलीको साथ थियो र सजिलो पनि भएको थियो, तर गीत हिट भइसक्दा सबै दर्शक श्रोताहरूले माया गरिदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। जस्तो लामो समयसम्म मैले सङ्घर्ष गरेँ भन्नुभयो, यतिखेर हामी तपाईँको साङ्गीतिक यात्राको बारेमा पनि कुरा गर्नेछौँ होइन, हामी चाहिँ तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भयो र कसरी सुरु भयो अलिकति तपाईँको मुखाबिन्दुबाट सुनाउनु। हजुर एकदमै, मैले खासमा हामी म जन्मेको चाहिँ परासीमा अनि म त्यहाँ चाहिँ 1 क्लाससम्म पढेँ, अनि बुटोल जानुको पछाडि कारण पनि मेरो मैले भने नि अघि नै मेरो ड्याडीले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो, र मैले म सानो हुँदाखेरि म युकेजीमा पढ्दाखेरि स्कुलबाट एउटा सुनोल भन्ने ठाउँको एउटा स्कुलमा चाहिँ स्कुलको टिचरसँग गीत गाउन गएको थिएँ कि, अनि टिचरले तपाईँको छोरीको पर्फर्मेन्स हेर्न आउनु भनेर बोलाउनु भएको रहेछ होइन, मैले ड्याडीलाई देखाएको पनि थिएन, ड्याडी त्यहाँ आउँदै हुनुहुन्छ मलाई थाहा पनि थिएन, होइन म माइक समातेर म गाइरहेको थिएँ, ड्याडीले अहिले पनि भन्नुहुन्छ ड्याडीको हात खुट्टा कामिरहेको थियो कि, त्यति सानो छ कसरी गाइरह होला जस्तो फिल भएको रहे कि। त्यसपछि ड्याडीलाई अब उसलाई होइन यसमै यही फिल्डमा केही गराउनुपर्छ भनेर पुटोल जानुको पछाडि मेन कारण चाहिँ मेरो ड्याडीले मलाई म्युजिकमा अगाडि बढाउन म्युजिक सिकाउनको लागि नै थियो। बुटोल गइसकेपछि म्युजिक सिकेको 1 वर्ष पनि नहुँदै कम्पिटिसन भयो, जस्ट मैले त मलाई त केही थाहा पनि थिएन के हो कम्पिटिसन कस्तो हो, किनभने त्यो एज नै त्यस्तै थियो नि त, तर सबैले भाग लिँदाखेरि अनि गुरुले पनि भन्नुभयो तिमी पनि लिग न भन्नुभयो, नि मैले ड्याडीलाई त्यत्तिकै ड्याडी यस्तो यस्तो छ के गरौँ भन्दाखेरि लिग के भयो त अब राम्रो भए अब अगाडि बढ्दै गयो भने तिमीलाई फाइदा हो, के सिलेक्ट भएनौ भने पनि धेरै कुरा सिक्नु पाउँछौ भनेर भन्नुभयो होइन। गएँ अनि अब अडिसनदेखि लिएर फाइनलमा जाँदासम्म अब विनर नै भएँ म होइन, त्यस पछाडि एल्बमहरू निकाल्नु थालेँ, काठमाडौँ आउँथेँ एल्बम निकाल्थेँ जान्थेँ गीत गर्थेँ जान्थेँ होइन, उतातिर त मलाई नचिन्ने रूपन्देही जिल्लामा त हजुर एकदमै सेलिब्रेटी भइसकेको थिएँ, नचिन्ने सायद कोही पनि हुनुहुन्थेन कि, म बाटोमा हिँड्दाखेरि पनि मेरो पहिलो गीत यो जीवन हो लाही लाही देऊ माया हाम्रो भन्दै सबैले देख्ने बित्तिकै गाउनुहुन्थ्यो होइन, हजुर कस्तो प्रायः हुन्छ नि केटा मान्छेले जिस्काउने मलाई त त्यही हो, मेरो चाहिँ फर्स्ट मेरो स्कुलमा सुटिङ गराएको थियो, अलिकति 3 जना साथीहरूको कहानी लिएर अब लभ पनि साथी बिचको लभलाई देखाइएको थियो भिडियोमा, अनि लाही लाही देऊ यस्तो यो स्टेप थियो कि यो पार्टमा चाहिँ यो हातको यो स्टेप थियो, अनि जसले पनि अनि लाही लाही देऊ माया हाम्रो भन्नुहुन्थ्यो कि त्यो टाइममा, अनि अब उतातिर त्यस्तो सेलिब्रेटी भइसकेको थिएँ, अनि अब एसएलसी पछि चाहिँ काठमाडौँ आएँ म होइन, त्यतिखेर आएपछि चाहिँ हुन्छ नि बल्ल मेरो स्ट्रगल लाइफ सुरु भयो जस्तो लागेको थियो कि, किनभने घरमा म प्रिन्सेस भएर बसेको एक कहिले पनि फ्यामिलीबाट टाढा नभएको, अनि अब ड्याडी मम्मीले एकदमै माया गर्ने जेठी छोरी म फेरि घरको होइन, र घरबाट यसरी टाढा आएँ, 81 आउँदाखेरि अब एक त फ्यामिलीबाट टाढा हुँदा कस्तो फिल हुन्छ होइन, त्यो त्यसले पनि अलिकति हुन्छ नि आफूलाई कस्तो हुन्छ नि नर्भस भनौँ कि एकदमै हुन्छ नि म अगाडि बढ्न एक्लोपन अगाडि बढ्न कस्तो गाह्रो हुने, त्यही माथि चाहिँ मलाई कस्तो भयो भने म त सेलिब्रिटी हो भन्ने, त्यो अब त्यो घमण्ड होइन कि त्यो अब त्यतातिर म थिएन नै होइन, त्यो हुन्छ नि मलाई त्यो थियो, तर काठमाडौँ आइसक्दा त त्यो केही पनि छैन, मलाई कसैले चिन्दा पनि चिन्दैन, स्टुडियोहरूतिर यताउति कोही पनि कसैलाई केही थाहा छैन, त्यो बिस्तारै घुलमिल हुँदै गएँ, कामहरू गर्न थालेँ, जस्तै अब सङ्गीतकारज्यूहरू सबैजनाले म्युजिक फिल्डको बिस्तारै मेरो कला चिन्दै जानुभयो, काम राम्रो हुँदै गयो र आज यो स्थानमा छु। कोही आफ्नो मान्छे हुनुहुन्थ्यो यो क्षेत्रमा?
यो क्षेत्रमा त कोही पनि हुनुहुन्न. मम्मीले चाहिँ नर्मली स्कुलहरूमा चाहिँ गाउनुहुन्थ्यो, नाच डान्स पनि गर्नुहुन्थ्यो अरे मम्मी चाहिँ. तर अब हाम्रो जस्तो त्यो टाइम थिएन होइन, अब फ्यामिलीले सपोर्ट नगर्ने, नर्मल्ली स्कुलहरूबाट गाउने कम्पिटिसनहरूमा जाने गर्नुहुन्थ्यो अरे. त्यसरी यो फिल्डमा नै लागेको चाहिँ कोही पनि हुनुहुन्न. जस्तो हाम्रो नेपाली समाजमा चाहिँ हरेक क्षेत्रमा आफ्नोपनलाई चाहिँ बढी मान्यता दिइन्छ होइन, यो लोकसङ्गीतमा कस्तो हुन्छ, यो आफ्नोपनलाई प्रायोरिटी दिन्छ अथवा कलालाई सिङ्गिङ त्यो प्रतिभालाई चाहिँ दिन्छ? यस्तो हो, अब आफ्नो मान्छे भयो भने धेरै सजिलो हुन्छ यो फिल्डमा. यो त्यो त मैले भन्नुपर्छ जस्तो लाग्दैन, तर आफूसँग कला छ भने चाहिँ केही कुराले पनि पछाडि चाहिँ पार्दैन जस्तो पनि हुन्छ मलाई चाहिँ. पक्कै पनि. अब हामी अलिकति तपाईँको दुई हप्ता अगाडि जुन रिलिज भएको छ होइन, रेबन चस्मा भन्ने त्यो गीत सुन्नेछौँ. एकदमै भर्खरै आएको छ. भाइब एन्ड वेभले चाहिँ यो गीतको भिडियो गर्नुभएको थियो र भीम बिष्ट सिरिजले चाहिँ मलाई मेल भोकलमा साथ दिनुभएको थियो. लिरिक्स कम्पोज उहाँको नै थियो. थोरै त्यो गीत सुनाउन चाहन्छु. राम्रो साथ दिनुभएको छ यो गीतलाई पनि. रेबन चस्मा. अलि सरन मलाई माया गरन सरलर पिरतीको ढुङ्गा चढौला दिल फोटो टासन लगनका ठोकसन माकुरा जी मायाको जलमै परौला. थ्याङ्क यू. एकदमै मिठो छ होइन. यो गीतको सङ्गीतकार चाहिँ को हुनुहुन्छ? यो गीतको लिरिक्स कम्पोज नै मलाई मेल भोकलमा साथ जसले दिनुभएको थियो भीम बिष्ट सिरिज उहाँको नै रहेको छ. सुरुमा तपाईँ जो चर्चित नहुँदाखेरि होइन तपाईँलाई हुन्छ नि सङ्गीतकारहरूले चाहिँ के भन्नुहुन्थ्यो? मलाई त यस्तो हुन्थ्यो कि मलाई पनि ड्याडीले लिएर हिँड्दिने होइन. अब उता बुटोलतिर हुँदाखेरि ड्याडी आउनुहुन्थ्यो, ड्याडीले कुरा गर्नुहुन्थ्यो, आफै गीत सुन्नुहुन्थ्यो अनि मलाई ल यो गीत गर्ने प्र्याक्टिस गर भन्नुहुन्थ्यो. अब त्यो गर्थेँ सबैले नानु नानी नानी त्यही त हो भन्ने होइन. अनि म चाहिँ अङ्कल भन्थेँ. अहिले कस्तो हुन्छ थाहा छ, म त्यतिखेर सबैलाई अङ्कल भन्ने नि त. अनि अहिले चाहिँ कस्तो अङ्कल भन्दा उहाँहरूलाई कस्तो नराम्रो लागेको जस्तो फिल हुन्छ कि. अब पहिला भनेको बानी अहिले पनि लागिरहन्छ नि त. अनि त्यही नै हो, सबैले माया गर्नुहुन्थ्यो, सानै त्यही ड्याडीले लिएर हिँड्नुहुन्थ्यो, ड्याडीको सपोर्ट थियो, त्यही नै हो. कस्तो यो गीतमा पछिल्लो समयमा कस्तो रेस्पोन्स पाइरहनु भएको छ? एकदम राम्रो. अब उहाँहरू पनि अहिले अपकमिङ एकदम राम्रो क्रु हुनुहुन्छ. भाइ बहिनी भाइ राहुल शाह हुनुहुन्छ त्यो मेन चाहिँ उहाँ त्यो क्रुको. एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु. गीत पनि राम्रो छ, भिडियो पनि राम्रो भएको छ भन्नुभएको छ. हजुर, जस्तो यो गीत गाइरहँदाखेरि हुन्छ नि एक किसिमको डर दर्शकहरूले मन पराइदिन्छ अथवा पराइदिनुहुन्न, त्यस्तो कस्तो लाग्छ यहाँलाई? यो गीत मैले खासमा धेरै अगाडि गाएको गीत हो, पुस माघतिरै गाएको गीत होला सायद होइन. अनि गीत गाउँदाखेरि अलिकति अब हुन्छ साउथ इन्डियन टाइपको फ्लेभरको गीत मलाई एकदम रमाइलो लागेको थियो. गीत गाएँ अनि त्यस पछाडि अब खासमा यो गीत सबै गीत चाहिँ खासमा हाम्रो मेल सिङ्गरको, उहाँले मलाई चाहिँ गाइदिनु पऱ्यो एन्जेलाजी भनेर अफर गर्नुभएको हो र मलाई राम्रो लागेर मैले गाएँ पनि, आफ्नो बेस्ट दिने कोसिस गरेँ. मलाई थाहा थिएन भिडियो हुँदैछ भनेर. उहाँले चाहिँ मलाई दुई चार दिन अगाडि एन्जेलाजी हाम्रो भिडियो भइसक्यो, फ्राइडे चाहिँ रिलिज हुँदैछ, भाइ बहिनी वेबले गर्दै हुनुहुन्छ भनेर भन्नु हो र भने. अनि अनि त्यसपछि गीत आयो, एकदम मलाई पनि एकदम मन पऱ्यो किनभने मैले सुटिङ हेरेको थिइनँ, केही थिएन होइन. मिक्सिङ भइसकेपछि गीत राम्रोसँग सुन्नु पाएको थिइनँ. अनि सबै ओभरअल अब गीत सुन्दा भिडियो हेर्दा चाहिँ एकदम राम्रो लागेको थियो मलाई. हजुर, जस्तो यहाँले पप सङहरू अनि डान्सिङ नम्बर रोमान्टिक अथवा मुभी सङहरू पनि गर्नुहुन्छ, आफूले चाहिँ कुन क्षेत्रमा चाहिँ चाहिँ 100% दिएको छु जस्तो लाग्छ? म्युजिक हो, म्युजिक फिल्डमा लागेको छु. काम सबै गर्नुपर्छ होइन, तर मलाई चाहिँ आफूले भन्दा पनि दर्शक श्रोताहरूले मेरो कुन कामलाई चाहिँ मन पराइदिनु भएको छ भन्ने हो. मैले लोक फ्लेभरको गीत पनि गाएको छु होइन, अहिले तिजको गीत पनि गाएँ, आधुनिक रोमान्टिक सङ पनि गरेको छु, पप गीत त अब डान्सिङ नम्बर भइ नै हाल्यो होइन. अब टिपिकल लोक चाहिँ गाएको छैन, तर लोक पप टाइपको चाहिँ गरेको छु. यो सबै गर्दाखेरि चाहिँ मैले मलाई त जस्तो गीत गाउँदाखेरि पनि एकदमै आनन्द आउँछ किनभने म पहिल्यैदेखि म्युजिक फिल्डमा लागेँ, म्युजिक सिकेँ, म म्युजिकमै रमाउने मान्छे हो होइन. मलाई जस्तो गीत गाउँदा पनि आनन्द आउँछ. तर मलाई चाहिँ के लाग्छ भने मलाई भन्दा पनि मैले गरेको कामले दर्शक श्रोताले कुन चाहिँ कामले आनन्द लिइरहनु भएको छ, मन पराउनु भएको छ भन्ने कुरा हो नि त. र सबैजनाले के भन्नुहुन्छ भने कति गीत गायो अब दिलको भित्तैमा कपुरीको, अलिकति तपाईँलाई त पप सङ डान्सिङ नम्बर नै राम्रो सुन्छ, हामीलाई त त्यस्तै गीत सुन्न मन लाग्छ तपाईँको आवाजमा भन्नुहुन्छ. भनेपछि दर्शकहरूले चाहिँ डान्सिङ नम्बर फ्लेभरको सङ नै मन पराउँछ. हजुर, अलिकति वेस्टर्न पप डान्सिङ नम्बर फास्ट बिटको गीतहरू नै सुन्न चाहनुहुन्छ मेरो आवाजमा. जस्तो मुभी सङ पनि गर्नुभएको छ, अहिलेसम्म कति गर्नुभयो? हजुर, मैले सुश्री मुभीको मेरो फर्स्ट सङ हो, त्यसपछि अहिले अब रेकर्डिङहरू भइरहने छ, बजारमा आएको छैन, गरिरहेछ अहिले कामहरू भइरहेछ. सुश्रीको सङ भन्नुभयो, सुनौँ न अलिकति. हजुर, धेरै अगाडिको गीत हो,
सुश्री मुभीको आर्यन सिद्धेल हुनुहुन्थ्यो, त्यो गीत चाहिँ थोरै सुनाउँछु। मेरो फर्स्ट मुभी सङ भन्नुपर्छ, टेम्पररी मायालाई परमानेन्ट गर्दिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो, कस्तो भो कस्तो भो, मलाई त तिम्रै बनाऊ जस्तो भो, मलाई त तिम्रै बनाऊ जस्तो भो। थ्याङ्क यू। यति मिठो स्वरको ध्वनि हुनुहुन्छ होइन, कस्तो लाग्छ यहाँलाई यो सिङ्गिङ चाहिँ एउटा गड गिफ्ट गिफ्ट हो, अथवा यो चाहिँ साधना गर्दै जाँदाखेरि निखारिने कुरा हो कि के जस्तो लाग्छ? अब मैले अघि नै भने स्कुलहरूमा गीतहरू गाइरहन्थेँ नि त, त्यो भनेको अब सुनेर सुन मैले अब फियरली भन्नुपर्दा इन्दिरा दिदी, इन्दिरा जोशी चाहिँ परासी होइन, मैले दिदीले पर्फर्म गरेको देखिरहन्थेँ कि, अनि मलाई आहा म पनि त्यस्तो कहिले हुने होला जस्तो फिल हुन्थ्यो होइन। र अब गड गिफ्ट हो आफ्नो ठाउँमा, किनभने सानैदेखि त्यसरी गाउँथेँ भने चाहिँ अभियसली गड गिफ्टेड नै थियो होइन। तर बिस्तारै बिस्तारै रियाज गरेँ, प्र्याक्टिस गर्दै गरेँ, अब अहिले अलि निखारिँदै आएको छ होला त्यो टाइमभन्दा अभियसली होइन। गड गिफ्ट पनि हो र अब सिक्नु पनि एउटा इम्पोर्टेन्ट हो जस्तो लाग्छ गड गिफ्टले मात्र चाहिँ, किनभने अहिले यस्तो कम्पिटिसन, टफ कम्पिटिसन छ नि त म्युजिक इन्डस्ट्रीमा, कति नयाँ नयाँ आर्टिस्टहरू कलाकारहरू आइरहनु भएको छ, अब हामीभन्दा सिनियर पुरानो दाजु दिदीहरूले पनि आफ्नो बेस्ट दिएर अब अहिलेसम्म पनि उहाँहरूलाई दर्शक श्रोताहरूले मन पराउनु भएको छ भने एकदमै टफ छ कि, त्यो हुनाले सिक्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई। यहाँलाई प्रतिस्पर्धा गर्न कतिको गाह्रो छ, आफैले भन्नुभयो प्रतिस्पर्धा धेरै छ भनेर? एकदमै गाह्रो छ, अहिले कस्तो भइसकेको छ भने नेपाली म्युजिक इन्डस्ट्री होइन, अब नेपाली गीतहरू पनि सुन्न थालिसकेन, तर कस्तो गीत क्लिक हुन्छ, कस्तो गीत दर्शक श्रोताले मन पराउँछ भन्ने बुझ्नै गाह्रो भइसकेको छ कि अहिलेको केसमा चाहिँ। सो एकदमै टफ कम्पिटिसन छ, मैले भने नि अब न्यू आर्टिस्टहरू पनि, न्यू कमरहरू पनि यस्तो राम्रो राम्रो सिकेर पनि आइरहनु भएको छ, अनि अब हामीभन्दा सिनियर दाजु दिदीहरू पनि हुनुहुन्छ होइन, त्यो हुनाले चाहिँ अब गड गिफ्ट भन्दा पनि अब त्यो त्यो लेभलमा पुग्नुको लागि होइन, अब यस्तो कम्पिटिसनमा त अभियसली नलेजको आवश्यकता हुन्छ नि त। कस्तो यो साङ्गीतिक क्षेत्रमा चाहिँ एक से एक प्रतिभाहरू छ होइन, तर कतिपय समयमा कस्तो देखिन्छ भनेपछि उहाँहरू चाहिँ आउनुहुन्छ तर त्यस्तो प्रतिभाहरू चाहिँ मरेर गएको पनि छ कि होइन, किन त्यस्तो भएको? उहाँहरूले चाहिँ कम्पिटिसन गर्न नसकेर अथवा आफ्नो प्रतिभालाई अगाडि ल्याउन हुन्छ नि लगानी गर्न नसकेर अथवा साधना नै गर्न नसकेर किन यस्तो भइरहेको छ? यस्तो हो, धेरै रिजनहरू धेरै छ कि, अब कसैलाई आर्थिक हुन्छ नि त्यो प्रब्लम हुनसक्छ, अझ कसैलाई अब आफ्नो पर्सनल केही केही रिजनहरू हुनसक्छ होइन, अब त्यो बाहेक चाहिँ अब निरन्तर लाग्न नसक्नु पछाडि अब म त हुन्छ नि मेरो गीत नचलोस् हिट नहोस् तर म म्युजिक छोड्न सक्दिनँ कि, म आफ्नो तरिकाले गीत सङ्गीतहरू ल्याउँदै गर्छु, त्यस्तो हुन्छ नि म्युजिकले मलाई त्यस्तो बनाइसकेको छ कि, त्यो एउटा फिलिङ्स चाहिँ आर्टिस्टमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब त्यही हो, कम्पिटिसन एकदमै टफ छ, अब एउटा गीत निकाल्यो अब नसिकी आउनु भएको हुन्छ होइन, अनि अब दर्शक श्रोताहरूले त्यही त हो नि, अब केही केही हुन्छ त्यस्तो अब मन पराइदिनु हुन्न त्यो हुनाले, अनि त्यसपछि निराशा हुने, अनि त्यसपछि म गर्न सक्दिनँ होला भन्ने फिलिङ्स आउने, त्यो बाहेक अरू धेरै कुराहरू पनि हुनसक्छ जुन कुराले पछाडि पारिरहन्छ कि, किनभने हाम्रो यो ग्ल्यामर इन्डस्ट्री हो होइन, त्यो हुनाले त्यो धेरै कुराहरू धेरै रिजनहरू छन् यो भित्र चाहिँ। जस्तो यो आर्थिक कुराले चाहिँ कतिको प्रभाव पार्छ, जस्तो कोहीको चाहिँ आर्थिक स्तर एकदमै कमजोर होला तर उसँग चाहिँ हुन्छ नि क्षमता, आफूसँग प्रतिभा चाहिँ छ भने त्यस्तो व्यक्तिको सम्मान हुन्छ कि हुँदैन? मलाई चाहिँ के लाग्छ भने प्रतिभा भएर अब हुन्छ नि फाइनेन्सियली विक भएर पनि अगाडि आउनुहुन्छ भने उहाँहरू एकदमै लक्की हो कि, किनभने स्टार्टिङमा अलिकति लगानी नगरेर अब मसँग कला छ होइन, अब म राम्रो गीत गाउँछु तर मैले त्यो प्लेटफर्म नै पाइरहेको छैन भने कसरी थाहा हुन्छ त मैले राम्रो गीत गाउँछु? तर अहिले अहिले हेर्नु न, अब नेपाल आइडल, द भोइस नेपाल हुन्छ नि, भोइस अफ नेपाल, यस्तो राम्रो राम्रो कम्पिटिसन आइरहेको छ, यो भनेको प्लेटफर्म पनि हो, अब चाहिँ सजिलो छ, तर योभन्दा गाडी चाहिँ हुन्छ नि, अब आफैले लगानी गर्नुपर्ने, गीतहरू निकाल्नुपर्ने, बल्ल अरूले नोटिस गर्ने, त्यो हुन्थ्यो नि त, त्यो अब गाह्रो चाहिँ थियो, तर अहिले चाहिँ एकदमै हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्री एकदमै राम्रो भइरहेको फिल चाहिँ मलाई भइरहेछ अहिले चाहिँ। जस्तो एन्जेलाजी केही समय अगाडि चाहिँ यहाँको पत्र पत्रिका अनलाइन च्यानलहरूमा चाहिँ यहाँको कन्ट्रोभर्सीका कुराहरू पनि आइरहेको थियो होइन, एउटा सङ्गीतकारले चाहिँ यहाँलाई मिसबिहेभ गरेको कुराहरू आइरहेको थियो, के हो वास्तवमा यो? यो चाहिँ अब त्यहाँ मैले सायद सबै कुरा लेखेको थिएँ होला होइन, पढ्नु भएको भए, अब धेरैजनाले पढ्नु भएको छ भने मजाले खुलस्त छ त्यसमा होइन, त्यही हो मैले अघि भन्न खोजेको कुरा पनि त्यही हो होइन, ग्ल्यामर फिल्ड हो,
यस्तै छ यो फिल्डमा मात्रै होइन जहाँ पनि यस्तै छ कि अलि लेडिजहरूलाई अलिकति हुन्छ नि जे कुरामा पनि अगाडि बढ्न अलिकति गाह्रो नै छ होइन. म सुरुमा भने नि म त्यस्तै घरमा बसेको मान्छे होइन, मलाई कतिजनाले गलत पनि देखाउन खोज्नु भयो कि किनभने 2 वर्ष अगाडिको कुरा अहिले गीत हिट भइसकेपछि किन निकालेको अनि नाम किन नभनेको ह्यान त्यहाँ धेरै क्वेसनहरू आएको थियो क्या मलाई पनि. तर मेरो पीडा चाहिँ नि कसैले पनि बुझिदिनु भएन कि त्यो टाइममा फ्यामिलीबाट टाढा छु केही गर्न खोजिरहेको छु र कसैले मलाई हुन्छ नि गलत तरिकाले युज गर्न खोजिरहनु भएको छ र म त्यो टाइममा गल्ती मेरो एउटा के हो भने मैले त्यो टाइममा एक्सन लिन सकिनँ क्या किनभने म किन सकिनँ त्यो रिजन पनि भनिदिन्छु किनभने म त्यो हुन्छ नि आई वाज जस्ट 16 के मेरो मैले के सोच्नु भन्नु न सायद अहिले भएको भए म के गर्थ्यो मलाई नै थाहा छैन तर त्यो टाइममा मैले केही गर्नै सकिनँ कि म एकदमै के अब त्यो सानो मेरो दिमागमा केही कुरै आएन कि त्यो तर म त्यो कुरालाई इग्नोर गर्दै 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 गइरहेको थिएँ होइन. र अहिले आएर चाहिँ त्यो कुरा कोही पत्रकारले उठाउन खोज्दाखेरि मलाई सोध्नु भयो र मैले चाहिँ के सोचेँ भने मैले फियरली भन्नुपर्दा त्यही रिजनले गर्दा पछाडि आइल्स दिएको मान्छे हो कि मैले तपाईँलाई भनेको थिएँ मेरो ड्याडीको सपोर्ट मलाई कति छ र मैले ड्याडीलाई इच एन्ड एभ्रिथिङ सेयर गर्छु मलाई कसले के गर्यो कसले कस्तो के कस्तो सबै सेयर गरेर हुन्छु र त्यतिखेर पनि आइल्स दिनु अगाडि मैले ड्याडी यस्तो यस्तो हो राम्रो तरिकाले अगाडि बढ्न गाह्रो छ यो फिल्डमा होइन त्यही भएर चाहिँ मैले अब हुन्छ नि म बाहिर जान्छु गाउँछु म गीत सङ्गीत छोड्दिनँ तर म बाहिर जान्छु र आफ्नो तरिकाले गर्छु भन्ने कुरा राख्दाखेरि पछि मैले आइएलएस गरिसकेपछि पछाडि चाहिँ मैले ड्याडीले गर्दाखेरि चाहिँ म यहाँ बसेको र आज यो ठाउँमा यो स्थानमा छु होइन. मलाई चाहिँ के लाग्यो भने त्यही कुरा जस्तो जोसँग कला छ र यस्तो कुराले जो पछाडि पर्नु भएको छ नि उहाँहरूले मैले जस्तो हुन्छ नि म जस्तो यस्तरी म्युजिकबाट टाढा हुने सोच नआओस् र गाह्रो नपरोस् यो कुरा भोग्नु नपरोस् भनेर भनेको होइन. मैले कसैको पनि चरित्र हत्या एउटा पर्सनल व्यक्तिलाई नत्र त म नाम पनि भन्थेँ होला होइन, मैले कसैलाई नराम्रो भन्न खोजेको होइन र सबै हुन्छ नि सङ्गीतकार सङ्घलाई पनि असर परोस् भनेर भनेको होइन होइन, राम्रो होस् भनेर भने तर त्यो कुरालाई होइन सपोर्ट गर्ने मैले कमै भेटेँ होइन. राम्रो कुरालाई अगाडि ल्याउन खोज्दा राम्रो गर्न खोज्दाखेरि साथ दिने कमै हुँदो रहेछन् तर नराम्रो कुरा भयो भने त्यो कुरामा हाई गर्ने हुन्छ नि खुट्टा तान्ने धेरै हुँदो रहेछन् भन्ने पनि फिल भयो. मेरो करियरको फर्स्ट कन्ट्रोभर्सी स्क्यान्डल थियो, गाह्रो पनि भयो, कति दिन सुतेन, कल आउँथ्यो होइन, अब मिडिया यताउतिबाट कति फोन आयो, गाह्रो पनि भयो, फ्यामिली हुनुहुन्थेन तर एभ्री हुन्छ नि आउनुपर्छ म आउँछु पनि भन्नुहुन्थ्यो ड्याडीले फोन गरेर. तर सबैको साथ थियो फ्यामिलीको साथ थियो र कति यही फिल्डकोले पनि एकदमै सपोर्ट गरिदिनु भयो. मेरो दादा हुनुहुन्छ बिम्बिसी, मेरो दादा नै भन्छु, दादा नै मैले राखी लगाइदिन्छु, मेरो दादा नै हो होइन, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ. त्यस्तै अरू पनि हुन्छ पत्रकार दाजु दिदीहरू र यही फिल्डको साथीहरूले सिनियरहरूले पनि सपोर्ट गर्नुभयो. जस त्यो अलिकति नराम्रो टाइम नै थियो तर ठिकै छ हुँदो रहेछ कहिलेकाहीँ. भनेपछि यो फिल्डमा जो पनि अगाडि बढिरहनु भएको छ उहाँले पनि यस्तो बिहेभ सहेर अगाडि बढिरहनु भएको छ तर पनि त्यही कुरालाई नै त्यो सहने मान्छेहरूले पनि सपोर्ट गर्न यति मैले बोलिसक्दा त उठाउनु पर्ने नि होइन कुरा उठाउन चाहिँ कसैले यस्तो मलाई थाहा छ नि म मात्र होइन यो भोग्ने चाहिँ धेरै हुनुहुन्छ तर ठिकै छ अब उहाँहरूलाई प्रब्लम थिएन होला र बोल्नु भएन होला होइन ठिकै छ. मैले मलाई पनि त्यस्तो प्रब्लम होइन किनभने आफूले गर्ने हो होइन. अब त्यही हो मैले चाहिँ के भन्न चाहन्छु भने यो म्युजिक इन्डस्ट्रीमा मात्र ग्ल्यामर फिल्ममा मात्र नभएर सबै ठाउँमा त्यस्तो छ. हामी छोरी मान्छे हो भनेर चुप लगाएर सहेर बस्नुपर्छ भन्ने होइन, आफ्नो कुरालाई चाहिँ निकाल होइन किनभने सधैँ हामी चुप लगायो भने त कहिले यो कुरा बन्द हुन्छ र होइन. सबैजना मिलेर अलिअलि भए पनि एक्सन लिन, मेरो गल्ती के थियो कि मैले त्यो टाइममा चाहिँ मैले केही गर्न सकिनँ तर तपाईँहरू चाहिँ त्यही रिसेन्ट टाइममा चाहिँ मानै एक्सन लिनुभयो भने चाहिँ यो कुरा शान्त हुन्छ जस्तो लाग्छ. जस्तो यो क्षेत्रमा होइन एउटा स्वतन्त्र रूपमा आफ्नो प्रतिभालाई अगाडि ल्याउन चाहिँ कस्तो किसिमको वातावरण भइदिएछ भन्न चाहनुहुन्छ तपाईँ? त्यही हो अब हामीले अहिले कति देखिरहेका छौँ होइन, अशोक दर्जी हुनुहुन्छ यस्तै अरू कलाकारहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कस्तो राम्रो सपोर्ट पाइरहनु भएको छ नि त. अहिले राम्रो भइरहेको छ है, पहिलाको समय र अहिलेको समय त्यो छैन किनभने अहिले हामी अब मलाई कसरी हिम्मत आएको छ यस्तो हिम्मत गर्नेहरू धेरै नै हुनुहुन्छ नि त. सो अलिकति फियर इन्भाइरोमेन्ट हुनुपर्छ जस्तो लाग्छ, आफ्नोलाई भन्दा पनि राम्रोलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई. अब हामी अलिकति तपाईँको जो दिलको भित्तामा भन्ने एकदमै हजुर अलिकति सिरियस कुरातिर गयो हामी
तिन महिनामा नै करोड क्लबमा प्रवेश गरेको थियो. अब 2 करोड पुग्न लागिसकेको छ, 1 वर्ष पनि भएको छैन. सबै दर्शक श्रोताहरूले माया गरिदिनु भयो दिलको भित्रमा पछाडि एकदमै ब्लास्ट भएको गीत भन्नुपर्छ, कपुरीको पछाडि दिलको भित्रमा चाहिँ सरी. सो यस यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति माया गरिदिनु भयो र सम्पूर्ण दिलको भित्रमा टिमलाई सम्झि चाहिँ यो गीत गाउन चाहन्छु. Kitu maya kiste ma kille maya sitte ma kitu maya kiste ma kille maya sitte ma chaki chaina mero picture dilko bhitte ma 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 maya basyo bate ma tattoo khope hate ma maya basyo bate ma tattoo khope hate ma timro picture saja kichu dilko bhitte ma दिलको भित्तैमा दिलको भित्तैमा दिलको भित्तैमा मेरो दिलको भित्तैमा. थ्याङ्क यू. दिलको भित्तैमा कसैको पिक्चर छ कि छैन अहिले? छैन, अहिलेसम्म छैन. छैन. विशेष गरी अब गीत सङ्गीतमा एकदमै व्यस्त हुनुहुन्छ होइन, तर अलिकति कहिले खाली टाइम भयो भने चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ त्यो खाली टाइममा? खाली टाइममा त्यही हो, अब यस्तो भयो कि अब म्युजिकमै छ कि स्टडी म्युजिक हुन्छ, घरमा बस्ने रियाज गर्ने, युट्युबमा के छ कस्तो छ यही फिल्डको बारेमा हेर्ने, यसमै रमाइरहेको छ कि योभन्दा बाहेक त अरू कतै ध्यान नै छैन, यता स्टडी यता म्युजिक त्यति नै हो. जस्तो फेसबुकहरू इन्स्टाग्राम जस्तो सोसियल मिडियामा कतिको हुनुहुन्छ? सोसियल मिडियामा एक्टिभ नै छु म, अब फेसबुक, फ्यान पेज, इन्स्टाग्राम, ट्विटर सबै नै युज गरिरहेको छु, अहिले टिकटक, म्युजिकली टिकटक भनिसकेको सबैमा नै एक्टिभ. कस्तो खालको हुनुहुन्छ, कति हुनुहुन्छ? हुनुहुन्छ, फेसबुकमा पनि हुनुहुन्छ, इन्स्टामा पनि. अब धेरै भएको छैन मैले इन्स्टा टिकटकहरू चलाएको, त्यही पनि राम्रो फ्यान फलोवर्सहरू हुनुहुन्छ हुनुहुन्छ. कस्तो यो म्यासेजहरू हुन्छ नि त्यसमा चाहिँ स्पेसल्ली, कोही समय स्पेसल हुने कोही छ त्यस्तो? अब हुन्छ नि एकदम फलो गर्ने तिम्रो लागि जे पनि गर्छु भन्ने जस्तो त्यस्तो कोही छ कि नै अहिले उमेरमा त? जसको हजुरको पनि होला होइन, अब यतिकै छोरी मान्छेलाई त्यो अलिकति फलो गर्ने त्यो त भइ नै हाल्छ होइन, अब अलिकति सेलिब्रिटी पब्लिक फिगर भइसकेपछि केही हदसम्म बढी हुन्छ, त्यस्तो हुनुहुन्छ, धेरै नै हुनुहुन्छ. जति हुनुहुन्छ तपाईँको रेस्पोन्स चाहिँ कस्तो हुन्छ? यस्तो हो, अब यति उति भन्दा पनि त्यो त्यस्तो गनिँदा पनि गनिँदैन, त्यो धेरै हुन्छ नर्मली. अब म्यासेज रिक्वेस्टहरू पनि मैले चेक गरेर आउँछु, किनभने अब रिक्वेस्ट आइरहेको हुँदैन नि त हाम्रोमा, अनि कति कामको लागि पनि म्यासेज गरिरहनु भएको हुन्छ, त्यो हुनाले म म्यासेज रिक्वेस्ट चाहिँ चेक गरिरहन्छु. त्यसमा चाहिँ म्याक्सिमम चाहिँ हुन्छ नि मलाई तपाईँको आवाज मनपर्छ, म तपाईँको फ्यान हो, आई लभ यु, यस्तो यस्तो म्यासेजहरू चाहिँ आइरहेको हुन्छ होइन. अब मैले भ्याएसम्म सकेसम्म चाहिँ रेस्पोन्स दिनै रह हुन्छु, त्यही हो पोजिटिभ रेस्पोन्स दिन्छु, मलाई माया गरिदिनु भएको छ र पो त म आज यो ठाउँमा छु नि त, खुसी लाग्छ. दियोस्, कसैलाई इग्नोर गरेर मन दुखाएको त्यस्तो कुनै घटना छ? म एकदमै सानो मनको मान्छे हो होइन, किनभने मलाई पनि सानो सानो कुराले एकदमै हर्ट हुन्छ कि. अब म हिजो भर्खरै मेरी मामु मुभी हेर्न गएको थिएँ होइन, हाम्रो सन्तोष देन दाईको एकदमै राम्रो मुभी बनेको थियो, अनि त्यो सायद त्यो अगाडि चाहिँ एकदमै हर्ट टचिङ मुभी छ होइन, त्यो रुन जसलाई पनि आउँछ, तर म चाहिँ त्यो अगाडि सानो कुराहरूमा पनि कस्तो आँखा भरि आँसु भएर यस्तो कन्ट्रोल गरिरहेको थिएँ, दादाहरू सबै हुनुहुन्थ्यो होइन, अनि कस्तो लाज पनि लाग्यो कि मलाई, अनि मैले यस्तो सोचेँ कि म कस्तो होला है, कस्तो सानो कुरा पनि किन यति इमोसनल भएको म भनेर त्यस्तो आफैलाई क्वेसन्स गरिरहेको थिएँ कि मैले. सो म एकदमै इमोसनल मान्छे छु, मलाई सानो कुराले पनि एकदमै छिटो हर्ट हुन्छ होइन, सो म चाहिँ अरूलाई हर्ट गर्न चाहिँ चाहदिनँ होइन, मैले अब मिस्टेकली कहीँ कतै त्यस्तो भयो भने त्यसको लागि आइएम सरी होइन, तर मैले अब त्यस्तो गर्नु त मैले त्यसरी हर्ट चाहिँ गरेको छैन, म राम्रो तरिकाले त्यसलाई रेस्पोन्स गरिरहेको हुन्छु कि. थ्याङ्क यू सो मच हजुरको लभ एन्ड सपोर्ट, सधैँ नै यस्तो कुरा गरिदिन्छु होइन, त्यसो चाहिँ त्यति साह्रो त्यो हुँदैन. अब कोही चाहिँ कस्तो हुन्छ भने म्यासेज गरिरहनु भएको हुन्छ होइन, अब रेस्पोन्स एभ्री टाइम त अब बिजी भइन्छ दिन सकिनँ, त्यसपछि नराम्रो हुन्छ नि म्यासेजहरू पनि गर्ने, त्यस्तो फ्यानहरू पनि भेटाएको छु कि मैले चाहिँ, पहिला चाहिँ राम्रो राम्रो गर्ने अनि अलि बिजी भएर म्यासेजको रिप्लाई दिएन भने अनि नराम्रो नराम्रो कुराहरू गर्ने, त्यस्तो पनि हुनुहुन्छ, सबै खालको फ्यानहरू भेट्न पाइन्छ. यस्तो हो, हाम्रो लागि अडियन्स दर्शक श्रोता भनेको भगवान होइन, उहाँहरू हुनुहुन्थेन भने हामी यो ठाउँमा हुन्थेनौँ. सो हामीले सकेसम्म हजुरहरूसँग कम्युनिकेट गर्ने, यो पनि एउटा माध्यम हो नि त होइन, कुराकानी हुन पाउँछ. अब
एभ्री टाइम अब बिजी भइन्छ, कहिले कता भइन्छ, कहिले के गर्दाखेरि हेरिँदैन म्यासेज होइन, त्यो हुँदैमा तपाईँ हर्ट नहुनुहोस् र त्यस्तो म्यासेजहरू चाहिँ नगरिदिनुहोस् किनभने हजुरको साथले नै हामी यो ठाउँमा पुगेको हो. अब त्यो तपाईँहरूसँग म्यासेजको रिप्लाई दिन नखोजा त्यो होइन, किनभने तपाईँहरू सबभन्दा महत्त्वपूर्ण हो हाम्रो लागि. सो अब म्यासेज दिएन भन्दै हो त्यस्तो म्यासेजहरू चाहिँ नगरिदिनु होला, किनभने हामीलाई पनि मन दुख्छ, हाम्रो पनि मन हुन्छ होइन, त्यो चाहेर हामीले तपाईँहरूबाट गाली सुनौँ भन्ने त हाम्रो चाहना हुँदैन. जस्तो एन्जेलाजी अहिले चाहिँ एकदमै चर्चाको शिखरमा हुनुहुन्छ, सबै दर्शकहरूको होइन मनमुटुमा हुनुहुन्छ होइन. यहाँको यो सङ्घर्षको क्रममा कहिले दिक्क लागेर कहिले रुन भएको छ कि छैन, त्यस्तो मल आयो? त्यही हो अस्तिको त्यो कन्ट्रोभर्सी त्यही नै हो. त्यतिखेर चाहिँ कस्तो नराम्रो पनि लाग्यो कि, कस्तो आफ्नो नजिकको हुन्छ नि अब मलाई सपोर्ट गरिरहनु भएको मान्छेले पनि कति कुरामा कस्तो कस्तो कुरा गरिदिनु भयो होइन, त्यसले पनि हर्ट गर्यो. र हुन्छ नि अब कस्तो अब धेरै कुरा हुन्छ कि, त्यो टाइममा मैले धेरै कुराहरू सुन्नु परेको थियो कि, त्यतिखेर रोएर त्यतिखेर चाहिँ धेरै रोएँ, धेरै नराम्रो लागेको थियो मलाई होइन. अनि त्यो बाहेक चाहिँ त्यही अब काठमाडौँ आउँदाखेरि चाहिँ फ्यामिलीबाट टाढा हुँदाखेरि पनि अब त्यतिखेर त झन् अब दिउँसोभरि बाहिर हुन्थेँ, बिजी हुन्थेँ होइन, जब घर जान्थेँ फुपूहरूसँग बसिरह म अहिले पनि त्यतिखेर पनि बस्थेँ. अब सँगै हुँदासम्म ठिक छ, अब जब राति सुत्न गयो आफ्नो रुममा अनि त्यसपछि कस्तो नरमाइलो लाग्ने कि, अनि म कति महिनासम्म त रोएँ, कति कन्ट्रोल गर्न खोज्थेँ आफूलाई होइन, यस्तो सपोर्ट गर्नुहुन्छ फ्यामिलीले, तिमीले गर्नुपर्छ कहाँ त्यस्तो सोचेर बसिरहेको, सोधे कहाँ फ्यामिलीसँग बस्न पाइन्छ त, टाइपको कुराहरू आउँथ्यो नि आफूलाई, आफूलाई आफैले आफूलाई हुन्छ नि प्रोत्साहन दिन्थे अनि सम्हाल्ने कोसिस गर्थे. हजुर, जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म आइसकेका छौँ होइन, यहाँले चाहिँ जुन बुटल आइडलदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ आफूमा चाहिँ के कति परिवर्तन पाउनुभएको छ? परिवर्तन त अब सबैमा हुन्छ, अब एज पनि अब 10 वर्ष नै भइसक्यो भनौँ होइन, अब धेरै परिवर्तनहरू छ. त्यो टाइममा बच्चा थिएँ, अब अलिकति हुन्छ नि अब चाहिँ धेरै कुरा सोच्ने बुझ्ने भइसकेको छु. र म्युजिकलाई हेरौँ भने पनि मेरो ट्यालेन्टमा पनि अब त्यतिखेर स्टार्टिङ थियो भने अहिले धेरै एक्सपिरियन्स भइसकेको छु, धेरै कुरामा अब हुन्छ नि धेरै धेरै नै कुराहरूमा चेन्जेस आएको छ. त्यतिखेर चुप्प लाएर सुन्थ्यो भने अहिले आफ्नो कुरामा लड्ने भइसकेको छु, त्यही नै हो. हजुर, अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको? फर्स्ट अफ अल नेपाल आजको होल टिम र यहाँलाई चाहिँ थ्याङ्क यू सो मच, यसरी आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, र नेपाल आज हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच फर लभिङ मी एन्ड फर सपोर्टिङ मी. यसरी नै आगामी दिनहरूमा नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउनेछु. जसरी कपुरीको दिलको भित्तैमा मेरा गीतहरूलाई माया गरिदिनु भयो, मेरो कामहरूलाई मन पराइदिनु भएको छ, यसरी नै आगामी दिनहरूमा माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, अनि नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै सपोर्ट गर्नु. अहिले एकदमै राम्रो भइरहेको छ, यहाँहरूले सपोर्ट गर्नुभएको छ, अझै मायाको आशीर्वादको खाँचो छ हामीहरूलाई. सपोर्ट नेपाली म्युजिक भन्न चाहन्छु. थ्याङ्क यू सो मच. हुन्छ एन्जेलाजी, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई साथ दिनुभयो होइन. यहाँको साङ्गीतिक यात्रा अझ सङ्गीतमय बन्दै जाओस्. यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.